यो हो हेर त अर्को हो अर्को अगाडिको हो सर यही हो सर यही हो यो हो अझै पछाडि यो अझै पछाडि अझै पछाडि सर क्वेशन सँगै बुझ्नु सर क्वेशन सँगै यो होइन सर त्यो ऊ के आयो त्यो एक्जाम्पलतिर यो दिको अर्को एक्जाम्पल यो ल म फेरि भन्दिन्छु है त म एउटा गरिदिन्छु है फेरि आज है त यसो एउटा क्वेशन गरेर बुझिदिनु सर राम्रो यो बुझेन ल म गरिदिन्छु पख न ल सबैले यहाँ है त म सोलुसन चाहिँ नोटप्याड गरिदिन्छु है नभए यो तिमीलाई मैले यो हिजो गर्नु दिएको थिएँ यो थिएन है एउटा म गरिदिन्छु पहिला है त अनि अर्को गरौँ ल हेर अब सबभन्दा सुरुमा के गर भन्दाखेरि होइन यो पर्टिकुलर सेन्टेन्समा चाहिँ होइन हाम्रो यो जुन प्यासेजमा चाहिँ होइन कतिवटा सेन्टेन्स छ त्यो हेर कि पहिला है के हुन्छ अरे हेर यसमा के छ भन्दाखेरि सबभन्दा सुरुमा हेर एउटा सेन्टेन्स के छ हेर त if it does not rain or if it is not foggy then the sailing race will be held and the live saving demonstration will go on अगेन हाम्रो यो सेन्टेन्स छ हैन ल अब के गरौँ भन्दा यहाँबाट सबभन्दा एउटा सेन्टेन्स निकाल एउटा भनेको इट रेन्स भनि छ हैन नेगेटिभलाई मान्दैन है पोजिटिभलाई मान्छ नेगेसन राख्ने हामीले अनि इट इज फगी छ एउटा अर्को के छ द रेस विल बी हेल्ड छ एउटा हैन अनि के छ अर्को द यसलाई सानो बनाऊ है फन्ट The life-saving demonstration will go on. एउटा यो छ हैन अब हेर्न अब अर्को भएर त द सेलिङ रेस इज हेल्ड यो भइसक्यो देन द ट्रफी वाज अवार्डेड हैन अर्कोमा के छ इफ द सेलिङ रेस इज हेल्ड देन द ट्रफी विल बी अवार्डेड मा द सेलिङ रेस इज हेल्ड भइसक्यो द ट्रफी विल बी अवार्डेड बाँकी छ हैन द ट्रफी विल बी अवार्डेड हैन एन्ड अर्को सेन्टेन्स के छ द ट्रफी वाज नट अवार्डेड भनेको भइहाल्यो इज ड्रिन पनि भइहाल्यो किन भनेपछि हामीसँग जम्मा कति सेन्टेन्स हेर त 5 वटा छ किन 1 2 3 4 5 वटा भयो अब यसलाई यसलाई पी मान यसलाई क्यू मान यसलाई आर मान यसलाई एस मान यसलाई टी मान ल है त यहाँसम्म ठिक छ है इट रेन्स हैन यसलाई पी माने इट इज फगी लाइक क्यू माने द सेलिङ रेस विल बी हेल्ड आर माने द लाइफ सेभिङ डेमोन्स्ट्रेसन गो लाइक एस माने द ट्रफी हजुर तपाईले तले यस्तो के लाको त भल ल द ट्रफी विल अवार्डेड टी भयो किन अब हेर है अब हामी के गर्छौँ भन्दाखेरि गिभन सेन्टेन्सलाई चाहिँ हैन केमा कन्भर्ट गर्छौँ भन्दा प्रोपोर्सनल चाहिँ कन्भर्ट गर्छौँ है त एक नम्बरमा हेरौँ के छ इफ इट डज नट रेन यहाँ हेर यहाँ इफ इट डज नट रेन अर इट डज नट रेन भने इट रेन भनेको पी भयो हैन अब इट डज नट रेन भनेको के हुन्छ नट पी हो नि हैन नट पी भयो यसरी ठिक छ अनि के छ यहाँ अर छ किन अर भनेको हाम्रो यो भयो एन्ड इट रेन्स भनेको पी भयो इट डज नट रेन भनेको त्यसको नेगेसन भयो नट पी भयो अर भनेको मैले भी लेखेँ यसमा बुझ्नको लागि इट इज नट फगी इट इज फगी भनेको क्यू भयो इट इज नट फगी भनेको नट क्यू भयो यसरी हैन ठिक छ यसरी अब देन यो इफ देन हो नि त हैन अब मैले ब्याकेटमा पनि राख्थेँ ल इफ देन हो नि त यो भनेपछि हामी के गर्छौँ इम्प्लिकेसन राख्छौँ यसरी हैन इम्प्लिकेसन राख्नु इफ देनको यसरी भयो हैन द सेलिङ रेस विल बी हेल्ड भनेको आर भयो हैन आर भयो एन्ड त्यहाँ द सेलिङ रेस विल बी एएनडी एन्ड छ किन एन्ड भनेको हाम्रो यस्तो लेखेँ मैले
एन्ड द लाइफ सेभिङ डेमोन्स्ट्रेसन विल गो अन भनेको द लाइफ भनेको यसमा छ किन यो हाम्रो फर्स्ट सेन्टेन्स सक्यो ल हेर्नु यसको रिजन पनि दिनु पर्यो रिजन पनि हाम्रो के हो हाइपोथेसिस अथवा गिभन ल एक नम्बर बुझ्छ है हेर त अब सेन्टेन्समा लाने हो कि हामीले यहाँ हेर इफ हेर त इफ इट डज नट रेन अर इट इज नट फगी देन द सेलिङ रेस विल बी हेल्ड एन्ड द लाइफ सेभिङ डेमोन्स्ट्रेसन विल गो अन ठिक छ होइन एक नम्बरको अब 2 नम्बरको सेन्टेन्स के छ हेर त 2 नम्बरमा के छ भन्दाखेरि इफ द सेलिङ रेस इज हेल्ड द सेलिङ रेस इज हेल्ड भनेको आर भयो क्या इफ भन्ने बित्तिकै अब हाम्रो यो भइहाल्यो देन द ट्रफी विल बी अवार्डेड ट्रफी विल बी अवार्डेड भनेको टी होइन आर इम्प्लाइज टी भयो यो पनि हाम्रो के हो हाइपोथेसिस भयो हाइपोथेसिस होइन रिजन दिनुपर्छ अरे हाइपोथेसिस गिभन हो नि त्यो होइन 3 नम्बरमा के छ द ट्रफी वाज नट अवार्डेड होइन द ट्रफी वाज अवार्डेड भनेको टी भयो द ट्रफी वाज नट अवार्डेड भनेको नट टी भयो नट टी यो पनि हाम्रो हाइपोथेसिस हो ल हामी यहाँसम्म क्लियर छ हाम्रो गिभन हो कि हाम्रो सबै अब प्रुभ गर्नु बाँकी छ प्रुभ गर्छौँ हामी ठिक छ यहाँसम्म हेर त अब हामीले इट रेन भनेर ल्याउनु पऱ्यो होइन इट रेन भनेको चाहिँ पी छ हाम्रो होइन हेर त इम्प्लाइ द कन्क्लुजन इट रेन भनेर चाहिँ हामीले प्रुभ गर्नु पऱ्यो के भन्दा हामीले प्रुभ गर्नुपर्ने भनेको पी होइन इट रेन भनेको पीमा छ होइन सबभन्दा सुरु हामीले के गर्यो भन्दाखेरि त्यहाँबाट एटोमिक सेन्टेन्स निकाल्यो होइन एटोमिक सेन्टेन्स पछि निकालेपछि के गर्यो हरेकलाई पिक्युआरएसटी सिम्बलबाट रिप्रेजेन्ट गर्यो त्यसपछि के गर्यो भन्दाखेरि हाम्रो प्यासेजको गिभन हाइपोथेसिसलाई के गर्यो भन्दाखेरि हामीले चाहिँ प्रोपोजिसन लजिकमा कन्भर्ट गर्यो 3टा सेन्टेन्स छ 3टा सेन्टेन्सलाई गर्यो ठिक छ अब प्रुभ गर्नुपर्ने पी ल हेर अब हाम्रो काम के हो भन्दाखेरि यो 1 नम्बर 2 नम्बर 3 नम्बर जुन हाइपोथेसिस छ त्योबाट पी ल्याउने कोसिस गर्नु पर्यो के है त अब कसरी ल्याउने है ल हेर हामीले यो हो नि त अगाडि हेर त रुल चाहिँ एउटा रुल के छ हेर त पी इम्प्लाइज क्यू भनेको नट पी अर क्यू होइन यो इम्प्लिकेसन ल हाम्रो है पी इम्प्लाइज क्यू भनेको नट पी अर क्यू भयो ठिक छ अब यहाँ हेर ल हेर अब यो होललाई मैले पी माने हेर त यो होललाई मैले पी माने अनि यो होललाई मैले क्यू माने भने पी इम्प्लाइज क्यू भयो भएन होइन अनि पी इम्प्लाइज क्यू भने के हुन्छ हेर त मैले यहाँ लेखेँ माथि रुल पी होइन इम्प्लाइज क्यू भनेको के हुन्छ अरे नट पी अर क्यू हो नि त्यसरी होइन पी इम्प्लाइज क्यू भनेको होइन पी इम्प्लाइज क्यू भनेको नट पी अर क्यू होइन अब यो होललाई पी मान न यो होललाई पी मान यो होललाई क्यू मान अब के हुन्छ हेर त ल हेर नट पी भनेको नट भइहाल्यो अनि पीको ठाउँमा के छ पीको ठाउँमा नट पी अर नट क्यू छ होइन नट पी भयो नि अनि के हो अनि अर हो नि अनि क्यू क्यू भनेको के छ आर एन्ड यस छ ल हेर हाम्रो यो थ्योरम लगाएको है यो ठिक छ हेर नट पी अर क्यू अनि पी इम्प्लाइज क्यू भनेको नट पी अर क्यू भयो होइन अब होल यसलाई मैले पी माने यो होललाई पी माने होइन भनेपछि यो के आएर त यो नट पी भइहाल्यो होइन अनि यो होललाई क्यू मान्दाखेरि अर क्यू यसरी आइहाल्यो यसको रिजन थियो यसको रिजन चाहिँ के हो भन्दाखेरि यसलाई अलिक घट्नु है यसको रिजन चाहिँ के हो भन्दाखेरि ल भयो फेरि त्यो कन्फ्युज होला भनेर है टाढै राख्नेलाई यसको रिजन चाहिँ के हो भन्दाखेरि होइन इम्प्लिकेसन ल होइन ओभर 1 ठिक छ हामीले यसलाई इम्प्लिकेसन ल भन्छ होइन यतापट्टि हामीले अघि भर्खर हेरेको थियौँ नि होइन इम्प्लिकेसन ल ओभर 1 अब तिमीलाई त्यो लको नाम बिर्स्यो भने सिम्पली फ्रम 1 भनेर लेख्दै पुग्छ है कन्फ्युज हुने होइन यसमा तिमीले सिम्पली होइन फ्रम 1 भने पनि भयो है यदि लको नाम बिर्सियो जे पाइदिएको नाम लेख्नु छ त यसरी लेख है फ्रम 1 भनेर लेख्थ्यो यसरी ठिक छ हेर 4 नम्बर भयो होइन अब 5 नम्बरमा हेर्नु है त हरेक स्टेप बुझ है कुनै स्टेपमा बुझ्यो भने सोधिहाल है अब 5 नम्बर हेर अब यतिमा हामी डिमोर्गन ल लाउनु मिल्छ होइन र डिमोर्गन ल लाउनु मिल्छ नि यतिमा होइन ठिक छ यसलाई मैले हटाइदिएँ होइन हेर के हुन्छ त्यो डिमोर्गन ल भनेको नट होइन पी अर क्यू भनेको के हुन्छ डिमोर्गन लमा नट पी अगेन एन्ड नट क्यू जस्ट अपोजिट हुन्छ नि यहाँ पनि त्यही त नि होइन अब यो डट नट भएपछि के हुन्छ तिम्रो पी नै भइहाल्यो अनि अर्को ठाउँमा के हुन्छ एन्ड भइहाल्यो अनि नट क्यू भइहाल्यो किन भनेपछि तिम्रो के भयो अर आर एन्ड यस यसको रिजल्ट के हो डी मोर्गेन्स ल ओभर 4 अगेन अथवा फ्रम 4 भन्दै पनि भइहाल्यो है यसलाई पनि हटाइदियो यसले कन्फ्युज हुनु होला फेरि यसलाई मैले हटाइदिएँ नि ल अब 5 नम्बरमा मेरो यहाँ
यो 6 नम्बरमा के हुन्छ अब के हेरे त यो पी एन्ड क्यू अर आरएनएस यसको मिनिङ के हो यो सबै ट्रु है तिम्रो जति पनि लेख्दै यो सबै ट्रु भएको हैन अब यहाँ के छ पी एन्ड क्यू अर आरएनएस ट्रु छ भन्नुको मिनिङ के हुँदा रहेछ त तिमीले के भन्नु पाए यदि पी अर क्यू ट्रु छ भने हैन कि पी क्यू त ट्रु हुनै पर्छ हैन र आइदर पी अर क्यू ट्रु हुनै पर्छ हैन अब पी यसको मिनिङ के हेरे त कि यो ट्रु हुनु पर्यो कि यो ट्रु हुनु पर्यो एटलिस्ट दुवै ट्रु हुन पनि पाइन्छ तर एटलिस्ट यो दुईटा एउटा त ट्रु हुनु पर्यो नि हैन यदि पी एन्ड क्यू ट्रु छ भने पी ट्रु हुन्छ अर यदि आरएनएस ट्रु छ भने आर ट्रु हुन्छ भन्नु खोजेको क्या यो भनेको चाहिँ हाम्रो के हो भन्दाखेरि सिम्प्लिफिकेसन ल अब एउटा कुरा याद म भन्छु है सिम्प्लिफिकेसन ल ओभर 5 अब यहाँ हेर यहाँ पोसिबल के सबै आउँछ किनकि मैले पहिला पढाएको थिएँ नि तिमीलाई हैन पी एन्ड क्यू ट्रु छ भने पी पनि ट्रु हुन्छ अथवा क्यू पनि ट्रु हुन्छ क्यू पनि लिन पायो अब हामीले यहाँ हेर त हामीले के छ भन्दाखेरि पी एन्ड क्यूबाट चाहिँ हैन पी एन्ड क्यूबाट चाहिँ हैन पी लिएर जस्तो यहाँ चारवटा पेयर बन्छ हेर त एउटा पी र आर को पनि पेयर बन्छ हैन एउटा पी र यसको पनि पेयर बन्छ यो पनि ट्रु हुन्छ अर्को भनेको तिम्रो क्यू र आर पनि ट्रु हुन्छ र अर्को भनेको तिम्रो क्यू र एस पनि ट्रु हुन्छ यो चारवटा पेयर ट्रु हुन्छ के यो चारवटा कुरा यहाँबाट आउँछ पी और आर पनि आउँछ पी और एस पनि आउँछ क्यू और आर पनि आउँछ क्यू और एस पनि आउँछ तर हामीलाई जुन चाहिँ त्यो लिने हो के हैन तिमीले यो 6 नम्बरमा हैन 6 नम्बरमा पी और आर पनि लेख्न पाइन्छ पी और एस पनि लेख्न पाइन्छ क्यू और आर पनि लेख्न पाइन्छ क्यू और एस पनि लेख्न पाइन्छ तर हामीलाई जे चाहिँ त्यो हामीलाई पी निकाल्नु पर्छ त हैन हामीलाई पी निकाल्नु पर्छ त्यसरी पी को लिएँ मैले हैन अनि किन पी र अर्को एस पनि छ नि एस किन नल्यायो भने मैले यहाँबाट आर आउँछ नि मेरो हैन त्यसैले मैले एस लिने के मैले पी र आर को पेयरले हामीलाई जुन लिन्छ जुन काम गर्छ त्यही लिने हो के भनेपछि 7 नम्बर हेर 7 नम्बरमा के लेख्न पाए भन्दाखेरि यहाँ हेर त पी यो कोसँग मिल्यो भन्दाखेरि अब योसँग मिलाछ हेर त पी इम्प्लाइज क्यू ट्रु छ हेर त पी इम्प्लाइज क्यू ट्रु छ भनेको पी को ठाउँमा आर भयो हेर त पी को ठाउँमा आर भयो अनि क्यू को ठाउँमा टी भयो हेर अनि नट क्यू भनेको नट टी भइहाल्यो हेर त यो डिटेल हामीले कम्पेयर गर्दा एउटै छ हैन र ल हेर मैले रातोले गोलो लाको र मैले तल यतापट्टि निलोले हाइलाइट गरेको हेर त एउटै छ हैन पी को ठाउँमा आर राख क्यू को ठाउँमा टी राख एउटै कुरा त हो नि हैन भनेपछि यदि पी इम्प्लाइज क्यू ट्रु छ र नट क्यू ट्रु छ नट पी ट्रु हुन्छ भनेपछि अरु नट पी भनेको के हो नट पी भनेको नट आर भयो हामी यहाँबाट के लेख्छौँ भन्दाखेरि नट आर ट्रु हुन्छ भनेपछि हामी यसमा के लेख्छौँ भन्दाखेरि फ्रम 2 or 3 लेखे पनि भयो अथवा मोडुस टोलेन्स 2 and 3 लेर अब 8 नम्बर हेर त पी और आर छ तल नट आर छ भनेपछि आर काट्यो बाँकी के भयो पी मा के भयो हैन यो भनेको तिम्रो डिसजन्क्टिभ सिलोगिजम भन्ने पनि भयो अथवा फ्रम 6 and 7 लेखे पनि भयो अगेन ओभर 6 and 7 ल अर पी आयो नि हैन हामी के हुन्छ हेन्स इट रेन भन्ने पनि भयो अथवा हेन्स प्रुफ भन्ने पनि भयो ल यसरी आएर त कुन नम्बर बुझेन ल भन त सर 6 बुझेन मैले 6 बुझेन है 8 नम्बर पनि भन्नु 8 नम्बर हजुर 8 नम्बर पनि ल 8 नम्बर 6 र 7 हेर त पी और आर ट्रु छ नट आर ट्रु छ भने आर फल्स हुन्छ कि तिम्रो जस्तो सिम्पल त्यो टोको नदुखा कसरी बुझ्यो भन्दाखेरि 6 नम्बरमा पी और आर छ 7 नम्बरमा नट आर छ अब यहाँ जोडिन के हुन्छ आर र नट आर त काटिन्छ हैन आरको नेगेसन आर नट आर हो नि त हाम्रो 2 र -2 काटे जस्तै हो के अगेन बाँकी गयो पी हो यसरी बुझे पनि भयो कि त्यसरी बुझ्नु नि तिमीले गाह्रो लाग्यो भने यो 6 र 7 मा आर र नट आर काट्दिएको हैन अनि पी मागी भयो भनेको हाम्रो एउटामा 4 + 2 छ अर्को -2 छ अरे भनेपछि -2 + 2 काटेपछि कति माग्यो 4 मागी भयो कन्सेप्ट यही हो कि हाम्रो है अब हेर त यो 6 नम्बर आको कसरी भन्दाखेरि 5 र यो 5 बाट 6 कसरी आयो भन्दाखेरि हैन अलिकति कन्फ्युजन यसले बनाउँछ यसमा त्यसैले मैले यहाँ के लेखाइदिए अघि हेर त यहाँनिर हैन तिम्रो पी एन्ड क्यू अर अगेन आर एन्ड एस ट्रु छ हैन यसको मिनिङ के भन्दाखेरि पी एन्ड क्यू पनि ट्रु हुन सक्छ आर एन्ड एस पनि ट्रु हुन सक्छ भनेको पी एन्ड क्यू ट्रु भयो भने हैन पी एन्ड क्यू ट्रु भने पी ट्रु भइहाल्छ भन्नु खोजेको कि यहाँ सिम्प्लिफिकेसन गर्दै छ नि यदि तिम्रो पी एन्ड क्यू ट्रु छ भने पी ट्रु भइहाल्छ
हैन। अनि के छ अर्को अर बाँकी भयो, यदि आर एन्ड एस आर अनि एन एस ट्रु छ भने आर पनि ट्रु हुने भइहाल्यो हो किन, योबाट आयो क्या यसरी। तिम्रो एन छ भने त्यो दुईटाबाट मात्रै जुनले पनि भयो के हो किन, तिमीले यहाँबाट पीले पनि भयो क्यूले पनि भयो, यहाँबाट आरले पनि भयो यसले पनि भयो, तर मलाई जुन चाहिँ त्यही लिएको हो कि। मलाई किन पी लिएको भन्दाखेरि मलाई पी प्रुभ गर्नु छ, अनि मैले किन यहाँबाट चाहिँ आर लिएको भन्दाखेरि मलाई यहाँ नट आर आउँछ नि, काट्नु पऱ्यो नि त्यहाँबाट, सजिलो सजिलो हुन्छ नि त। त्यसैले मलाई जुन चाहिन्छ त्यो लिनको लागि चाहिँ मैले यसरी काम गरेको भन्नु खोजेको छ। सर त्यो हामीले के त मास्टर यतातिर मोडुलस के अरे मोडस मोडस टोलेन्स वाला हो त युज गर्नु भएको नि। जस्तै यतातिर रुल्स अफ फर्मुलामा हेर्दाखेरि पी टेन्स पी इम्प्लाइज क्यू अपन तल फेरि अर्को फेरि हाम्रो कति चाहिँ नट के अरे उस के अरे त्यो के अरे के भन्छ त्यो नट के अरे टिल्डा पी छ नि त्यहाँ, तलतिर पी आउँछ तलतिर माथि त्यो आर हुनुपर्ने होइन र त्यो रुलमा त होइन त्यो यहाँ पहिला म यो रुलको मिनिङ बुझाउँछु है सर। यसमा चाहिँ लाइक यो छ नि मोडस टोलेन्समा चाहिँ यो नट क्यू अनि तल चाहिँ पी इम्प्लाइज क्यू भए चाहिँ यो नट क्यूले चाहिँ क्यूलाई क्यान्सल गर्यो अनि बाँकी चाहिँ नट पी रहेर तल नट पी भएको हो। देयरफोर त्यसरी बुझे पनि हुन्छ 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 नट क्यूले क्यूले क्यान्सल गर्यो नट पी बाँकी भएको भने पनि हुन्छ, बुझ्छ तिमीले भनेको ठिक छ। अगाडि फर्मुलामा चाहिँ हजुरको पी मात्रै तल त पी छ नि त, फेरि पी मतलब त्यतातिर आर हुनुपर्ने होइन र त्यसो भए त्यही त म त्यसलाई भन्छु। ल हेर यहाँ है ल यहाँ है त अब अझै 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 यहाँ हेर ल पकाए हामी तिमी कन्फ्युज आयो त नि। ल हेर अब हेर हाम्रो रुलमा के छ हेर है, हाम्रो रुलमा नट क्यू छ होइन, ल नट क्यू छ होइन, अनि के छ तलपट्टि के छ भन्दाखेरि पी इम्प्लाइज क्यू छ होइन, अनि के छ यो भएपछि हाम्रो नट क्यू छ नट पी छ होइन। ल अब हेर अब यो कम्पेयर गर न, त्यो पीको ठाउँमा आर राख त, हेर पीको ठाउँमा मैले आर राखेँ होइन, अनि क्यूको ठाउँमा मैले टी राखेँ, आर इम्प्लाइज टी छ होइन, अनि क्यू भनेको टीमा राखेँ। ल भयो नि त अब, अनि नट पी भनेको माथिको तलमा एउटै हो ए तलमा केही फरक पर्दैन, तिमी कहाँ कन्फ्युज तलको मात्र फर्मुला होइन यस्तो भने तिम्रो यो रुलले के भन्छ भन्दाखेरि होइन यो छ नि मैले त्यो माथि त्यो छुट्टै अनि तलको छुट्टै हो, त्यो तलको मात्र फर्मुला हो नि त हो त। मैले तिम्रो कुरा बुझेँ अब हेर म तिमीलाई क्लियर पारिदिन्छु है, यहाँ जुन लाइन यो एउटा लाइन छ नि, यो लाइन हेर निलो देखाएको छ लाइन हो, यो भन्दा माथिको भयो भने तलको हुन्छ भन्ने हो कि। ए त्यो हो होइन ल अब एउटा काम गर सबैले, ठिक छ सोध्नु यो कन्फ्युज भयो नि सोधिहाल्ने हो। ल हेर अब एउटा काम के काम गर भन्दाखेरि म अर्को पकाइ यसलाई बन्द गरिदिन्छु म होइन, एउटा क्वेसन ल्याउँछु म यहाँबाट। सागर म्युट गरेर टिमबाट गएर सागरकोबाट कन्ट्रोल सी गरी सर यो त सबै घोक्नु पर्ने रहेछ त है ल घोक्नु पर्दा आफै हुन्छ, यो सुरुमा घोक्नु पर्छ लाग्छ होइन, तर त्यो गर्दा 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 आफै हुन्छ। कहाँबाट के गर्नु भने बिचमा त फेरि नि तनाव हुँदैन। तर एउटा कुरा है, जस्तो मैले रुलको नाम लेखेको छु नि यहाँ होइन, रुलको नाम है, जस्तो रुलको नाम त मोडुस पोनेन्स जस्तो फर इक्जाम्पल होइन, यहाँ रुलको नाम लेखेको छु नि मैले होइन, यसरी त्यो रुलको नाम बिर्स्यो भने रुलको नाम लेख्नु पर्छ भने छैन है, फ्रम टु एन त्यसरी लेख्यो कि। यो हेरेर होइन तिनटै देखाइदिउँ भनेको। यो गर तलपट्टि गर त ल, इफ आई पास द एक्जाम or win the lottery then I will be happy, if I am lucky then I will win the lottery, I am lucky but I didn't pass exam, am I happy होइन सर। ल यो काम गर, ल रुल पनि त्यहाँ छ, मैले अलिक गरेको एक्जाम्पल पनि त्यहाँ छ होइन, त्यसलाई सर हेरेर गर, जसले म यहीँ अनलाइनै छु, जसले कन्फ्युज हो मलाई सोध, जसले कम्प्लिट गरे पनि त्यो फोटो राख अनि चाहिँ हामी डिस्कस गरौँला।
सर हजुर यो विल विन द लटरी र विन द लटरी एउटै भयो हो? एउटै हो। आई विल विन द लटरी, आई विन द लटरी एउटै हो है। त्यसमा त्यो पास्ट टेन्स प्रेजेन्ट टेन्स योमा कन्फ्युज नहुनु है। जस्तो आई पास द एक्जाम भन्नु र आई विल पास द एक्जाम भन्नु अथवा आई हेभ पास द एक्जाम सबै एउटै हो है। सर यो हाम्रो के जस्तै इफ वाला कन्डिसनमा हामीले इफ सिचुएसनमा इम्प्लाइज भन्ने लगाउँछौँ नि इफ र देन आउँदाखेरि, मतलब कन्डिसनल जस्तो आउँछ नि, जस्तो कन्डिसनल नआउँदाखेरि हामीले त्यस्तो इम्प्लाइज लाउन मिल्छ कि जस्तै आई एम लकी बट आई डिडन्ट पास द एक्जाम वालामा के त्यस्तो इम्प्लाइज इम्प्लिकेसन लाउने भनेको जहिले पनि इफमा हो हैन? हजुर हजुर, अरुमा लाउन मिल्दैन। तिम्रो यो आई एम लकी बट आई डिडन्ट पास द एक्जाम छ नि, त्यसलाई छुट्टा छुट्टै गर्दिने। अनि त्यो बट, त्यो बट भनेको एन्ड हो, कन्जक्सन हो के। ए जस्तो यता हेर न, त्यो के फरक छ भने जस्तो म पढे र पास भए भन्छौ, त्यो भनेको एन्ड भयो हैन? हजुर, म पढे तर म फेल भए, त्यो भनेको तर भनेको एन्ड हो। किन भन्दाखेरि पोजिटिभ र नेगेटिभ सेन्टेन्सलाई जोड्नलाई चाहिँ बट युज गर्छ के। बट भनेको यो एम आई ह्यापी भने त्यो प्रुफ गर्नु क्वेशन हो लास्टमा, लास्टमा प्रुफ गर्ने। प्रुफ दैट आई एम ह्यापी भन्नु खोज्या हो। त्यो बट भनेको एन्ड भयो है। बट भनेको एन्ड हो। एन्सर चाहिँ आर को टर्ममा निकाल्नु पर्छ हैन अब? हजुर, एन्सर चाहिँ के चाहिँ ह्यापी को टर्ममा निकाल्नु पर्यो हैन? ह्यापी टर्ममा निकाल। तिमीले आई एम ह्यापी केलाई मानेछ भन त? आई विल बी ह्यापी आर लाई मानेछ। आर हुनु पर्यो अब। तीनटा कन्डिसन चाहिँ भयो सर। पी और क्यू इम्प्लाइज आर, एस इम्प्लाइज क्यू, एस एन्ड नट पी। हो, एकदम ठीक छ ल। अब प्रुफ गर। तर सर त्यो बटमा के हुन्छ सर? बट भनेको एन्ड। एन्ड सर मेरो लास्टमा के भन्छ नट पी और आर आयो हैन? अनि त्यसपछि पनि गर्नुपर्छ त? हैन, त्यो आई एम ह्यापी ल्याउनु पर्यो। आई एम ह्यापी ल्याउनु पर्यो।
नट पी अर आर इक्वल्स टु ट्रु भयो भने त डिड नट पास अर ह्याप्पी जस्ट तिमीले आर मात्रै ल्याउनु पर्यो कि हामी अझै यदि आइ एम ह्याप्पी तिम्रो आर हो भने आर मात्रै ल्याउनु पर्यो आर ल्याउनु पर्यो सर त्यो च्याटमा एकचोटि हेर्नु न ल पकाइ त सुसनको हेर्नु है हजुर सर सुसनको ए छड्के छड्के पठाउँछ एक नम्बरको पी और क्यू इम्प्लाइज आर भयो होइन 2 नम्बरको एस इम्प्लाइज आर भयो ठिक छ हाइपोथेसिस ठिक छ आई एम लकी बट अनि आन्सर हेर्नु न उता पेजमा एकछिन पक्का नदेख एकछिन पक्का है आई पास द एक्जाम और आई विन द लटरी भयो होइन आई एम लकी बट आई डिडन्ट पास द एक्जाम यतापट्टिको त कसरी हेर्ने त फेरि अब यो 3 सम्म तिम्रो ठिक छ है म अर्को पठाउँछु सर म यस्तो साग खाने मान्छेलाई हेर्न गाह्रो भयो सिधा खिचेर पठाएछु ल त्यो यतापट्टि मात्रै पठाऊ त सर त्यहाँ आइसक्यो सर यो त यहीँबाट पढ्दैन देख्छ यस भयो नट पी भयो होइन यस आयो नट पी पनि आयो नट क्यू पनि आयो सर त्यो क्यू हो नट क्यू चाहिँ होइन पकाए त्यो स्टेटमेन्ट 3 बाट 4 र 5 आएको हैन सर त्यो त बुझ्यो हैन अनि क्यू ट्रु भएको चाहिँ कसरी थियो 2 र 3 बाट आयो मैले पक्कुस हेर्दैछु 2 र 3 बाट चाहिँ यसरी ट्रु भएको हो सो एस को भ्यालु ट्रु छ भनेर हामीलाई थाहा छ हैन भनेपछि क्यू को भ्यालु फल्स हुन नमिल्ने भयो के क्यू को भ्यालु फल्स भयो भने होल सेकेन्ड स्टेटमेन्ट फल्स हुन्छ नि त सेकेन्ड स्टेटमेन्ट ट्रु छ भनेर थाहा छ त्यसैले क्यू को भ्यालु चाहिँ ट्रु मात्र हुन सक्छ के फल्स हुन सक्दैन यस्तो हुन्छ तिम्रो 2 और 3 बाट तिम्रो के आएको 2 और 3 बाट 2 और 3 बाट तिम्रो क्यू आएको हैन हजुर ए 2 और क्यू एकछिन 2 और 4 बाट हो है सर त्यो मिस्टेक भएको 3 हैन सर 2 और 4 2 and 4 6 नम्बर 2 and 4 हजुर यस भनेको 3 बाट आयो हैन त्यो एकदम ठीक छ नट पी भनेको 3 बाट आयो त्यो एकदम ठीक छ अब क्यू भनेको 2 र 4 बाट 2 र 4 बाट क्यू आउँछ हजुर सर अनि 7 भनेको 1 5 6 1 खासै त्यो 5 चाहिँ चाहिँदैन हैन सर तर पनि रेफरेन्सको लागि हालिदिएको सो क्यू भनेर ट्रु भनेर थाहा भइसक्यो नि सर त्यसैले पी और क्यू चाहिँ ट्रु नै हुने भयो कि सर अनि ट्रु टेन्स टु आर हो नि त सो आर को भ्यालु ट्रु बाहेक अरु के हुन सक्दैन किनभने तिमीले भनेको ठीक छ गरेको पनि ठिकै छ भन्नु तिमीले जो 7 नम्बर हैन 7 नम्बरमा पी और क्यू लेखेर 8 नम्बर आर लेखे भए झन् राम्रो हुन्थ्यो 7 नम्बरमा पी और क्यू हजुर किन क्यू ट्रु पी और क्यू ट्रु भइहाल्छ नि हैन र हजुर हजुर सर सक्छ ल अरु हेरौँ त एकचोटी सर हजुर
त्यो अघिनको पनि एकचोटि देखाइदिनु सर, मैले त यो नेटवर्क राम्रो नआएर बुझ्नै पाइनँ। ल मैले त बुझेन के सर। सर हामीले जुन ट्रु भ्यालु छ त्यो मात्र लिने हैन सर, एन्ड कन्डिसन भएको बेला। हैन यस्तो हुन्छ तिम्रो, जस्तै यहाँ त पी एन्ड क्यू ट्रु छ भनेपछि तिम्रो पी पनि हुन्छ क्यू पनि ट्रु हुन्छ हैन। जस्तो यो भयो नि सर 3 from 3 भने हैन, यहाँ पी एन्ड हैन नट क्यू ट्रु छ भने तिम्रो पी पनि ट्रु हुन्छ अनि नट क्यू पनि ट्रु हुन्छ के। एन्डसँग जे छ मतलब छैन, एन्ड भयो सबै ट्रु हुन्छ के। त त्यस्तो एन्ड आएको भने हामीले छुट्टाइदिन पाइयो हैन, छुट्टै लेख्दिन नि पाइयो। पाइयो त्यो छुटाउँदाखेरि नेगेसन आयो नि मतलब छैन, नआयो नि मतलब छैन हामीलाई। अनि त्यसलाई त छुट्टाकोलाई रेफरेन्स लिएर त्यसपछि अरु सल्युसन गर्न पाइयो। हो पायो सर त्यो 1 नम्बरको चाहिँ भनिदिनु त, अब त्यो पी अर क्यू छ त्यसपछि दुबै ट्रु हो कि फल्स हो? कुन यसमा पी अर क्यू, त्यो पी अर क्यू मा त कुनै एउटा ट्रु हुने भयो, कुनै एउटा ट्रु हुने भयो नि त। कि त पी हुन भयो कि त क्यू हुन भयो। पी पनि हुन पायो, क्यू पनि हुन पायो। दुवै पनि हुन मिल्छ, तर एटलिस्ट एउटा त ट्रु हुनै पर्छ के। हामीले चाहिँ जुन लिँदा नि हुन्छ, पी लाई माने लिए नि हुन्छ, क्यू लाई माने लिए नि हुन्छ। जुन सजिलो हुन्छ त्यही। सर यो सुसनले गरेको लास्टमा छ नि सर फ्रम 165 कसरी त्यो चाहिँ त्यो बुझाइदिनु न। कस्तो रे फेरि भन त। सुसनले लास्टमा 7 नम्बरमा निकालेछ नि सर त, लाइक फ्रम 1 6 and 5। ल एउटैमा पढ। ल हेर म यसमै गरिदिन्छु है त, सुशान्तले गरेको म यसबाट पनि लेखिदिन्छु। ल हेर पी भनेको हैन आई पास द एक्जामलाई पी माने हामीले हैन। र क्यू भनेको आई विन द लटरी भनेर माने हैन, ठिक छ। अनि आर भनेको के छ, आई विल बी ह्याप्पी अथवा आई एम जे लेख्नु, आई विल बी ह्याप्पी लेखेँ हैन। अब आई एम लक्की को मैले एउटा यस माने हैन, आई एम लक्की भने। अब सिन्टेक्स छैन है, आई विल विन द लटरी को भइसक्यो हैन, आई एम लक्की बट भइसक्यो। ल भयो, यतिवटा छ हैन हाम्रो, यहाँसम्म बुझेछ है? बुझे सर, यो चाहिँ मिलाउन आयो कन्डिसन। ल हेर अब 1 नम्बरमा हेर त के लेखा छ। 1 नम्बरमा चाहिँ हैन इफ आई पास द एक्जाम भनेको पी हैन, अनि के छ अर आई विन द लटरी भन्नु खोज्यो पी अर क्यू हैन, देन आई विल बी ह्याप्पी आर, ठिक छ। म रिजन लेख्दिन है यसमा, हाइपोथेसिस हो नि हैन। र 2 नम्बरमा के हुन्छ भन त, ल लेखिनु भन्दै लेख्दियो गर्दै जाऊ न। एस इम्प्लाइज क्यू, यस इम्प्लाइज क्यू। इफ आई एम लक्की हैन, देन आई विल विन द लटरी भनेको एस इम्प्लाइज क्यू भयो हैन, यो पनि ठिक छ। 3 नम्बरमा के छ, आई एम लक्की भनेको यस हैन, बट आई डिड नट पास द एक्जाम हैन, आई पास द एक्जाम भनेको पी भयो नट पी, यो यसरी आयो हैन। यहाँसम्म ठिक छ हैन? ठिक छ सर। अब यहाँबाट हामीले प्रुभ गर्नुपर्ने के हो, हामीले प्रुभ गर्ने एम ह्याप्पी आर हैन। अब यसमा हेर आर आयो भने आई एम ह्याप्पी आउँछ, नट आर आयो भने आई एम नट ह्याप्पी आउँछ किन। जे आउँछ सुरुमा आर ल्याउने कोसिस गरौँ हामी, कि आर आउँछ कि नट आर आउँछ, अरू त आउँदैन। यदि आर आयो भने यस आई एम ह्याप्पी भन्नु पर्यो, यदि नट आर आयो नो आई एम नट ह्याप्पी भन्नु पर्यो। अब यहाँ हेर है त, अब हैन यदि पी एन्ड क्यू ट्रु छ भने पी ट्रु हुन्छ यस। अब यहाँबाट यस पनि लिन पाइन्छ तिमीले, नट पी पनि लिन पाइन्छ, जिले पनि भयो, तर मैले यस मात्र लिएँ हैन। यसलाई तिमी के भन्नु सक्छौ, सिम्प्लिफिकेसन ल भन्नु पाउँछ, अथवा ल तिम्रो ल्याङ्ग्वेजमा भन्दाखेरि फ्रम 3 हैन। अब यहाँ हेर त, फ्रम 2 बाट क्यू अनि 3 बाट आएको। अब चाहिँ एस गर्दाखेरि लाइक 2 बाट चाहिँ क्यू आउनु नि सक्छ है सर। अब त्यही लेख्नु ला, अब त्यही लेख्नु लिएर 2 मा के छ, यस इम्प्लाइज क्यू ट्रु छ अनि यस ट्रु छ भनेको मिनिङ के हो हेर त, हाम्रो योसँग मिल्यो नि। अब नि हाम्रो सेकेन्ड वाला मोडुस पोनेन्डसँग मिल्यो, योसँग मिल्यो हैन, योसँग मिल्यो।
हैन p ट्रु छ p इम्प्लाइज q ट्रु छ भने q ट्रु छ लिएर भनेपछि सर त्यो इम्प्लाइजलाई अगाडि खोल्यो भने सर त्यो यस इम्प्लाइज क्यू छ नि त्यसलाई हामीले ऐन अगाडि तपाईले त्यो खोल्नु भएको थियो नि त्यो नट लगाएर नट यस अर हुन्छ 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 त्यसरी खोल्यो भने नि सर त्यसरी खोल्यो भने मिस्टेक हुन्छ सर एक स्टेप बढी जान्छ एउटै कुरा एउटै हो कि तिमीले भनेको कुरा खास लास्टमा त्यही एउटै हो कि यो रुल युज गर्यो भने ल तिमीले भने जस्तै गरिदिन्छु ल म 5 नम्बरमा हैन ल हेर यस इम्प्लाइज क्यू भनेको नट यस अर क्यू हो नि हैन र हो कि न हो सर फ्रम टु सर अब एक स्टेप बढी त्यति मात्र हो कि न अब 6 नम्बर यस र नट काट्दै क्यू माग्यो एउटै कुरा हो कि तिम्रो र मेरो प्रोसेस एउटै हुनुपर्छ नि छैन है तिम्रो एउटा प्रोसेस मेरो अर्को प्रोसेस हुनसक्छ प्रुभ गर्दाखेरि तर के हुनु पर्यो तिम्रो लजिक चाहिँ रिजनिङ भ्यालिड हुनु पर्यो भनेको चाहिँ ल यो पनि एकदम ठिक छ यो पनि ठिक छ फ्रम फो एन्ड आई सर लिएर अब हेर त सो यो नोट युज आएको चाहिँ बुझेन मैले सर फाइलमा के भयो यहाँबाट आएको हेर त p इम्प्लाइज q भनेको तिम्रो हेर त तिम्रो हामीले के भने पढाइ सकिन p हैन इम्प्लाइज q भनेको चाहिँ के हो भन्दाखेरि नट p अर q हो के हाम्रो लिएर अब यस इम्प्लाइज q भनेको नट यस अर q आउँछ नि त यसै आएको के अगाडिको रुल लगाइदिएको के पनि हैन र अघि एउटा साथीले भनेर त्यही रुल लगाइदिएको ठीक छ ठीक छ हैन अब हेर है अब 4 र 5 मा यस र नट यस गाडी क्यू मा चाहिँ माग्यो हैन आयो अब 7 नम्बरमा के लेख भन्दाखेरि यदि क्यू ट्रु छ भन्दा पी अर क्यू ट्रु भइहाल्छ हैन र क्यू ट्रु छ पी अर क्यू ट्रु भइहाल्छ नि त्यो भयो सर हैन एडिसन ल भने पनि हुन्छ अब 8 नम्बर हेर त लिएर यो होललाई मैले पी माने हैन पी इम्प्लाइज क्यू पनि ट्रु छ र पी पनि ट्रु छ भने क्यू ट्रु हुन्छ ए मोडुस पोइन्ट्स हेर त यताबाट रेड कलरकोमा हेर त पी इम्प्लाइज क्यू ट्रु छ र पी ट्रु छ भने क्यू ट्रु हुन्छ भनेको मैले पी को ठाउँमा होल पी अर क्यूलाई माने यसलाई होललाई पी माने हैन भनेपछि यो होललाई मैले पी इम्प्लाइज क्यू माने हैन पी इम्प्लाइज क्यू माने पी भनेको तिम्रो पी अर क्यू भयो आर भनेको क्यू भयो अब यो भनेको त्यो पी जस्तो भइहाल्यो किन पी अर क्यू भयो भनेपछि पी इम्प्लाइज क्यू ट्रु छ र पी पनि ट्रु छ भने क्यू ट्रु हुन्छ क्यू को ठाउँमा आर छ मोडुस पोनेन्स भयो हैन यसको रिजनिङ दिने भनेको के हुन्छ हाम्रो फ्रम 1 एन्ड 7 ल आर आएपछि आर भने के हो आई एम ह्यापी आयो पछि हामी के भन्छौँ हेन्स आई एम ह्यापी भनेर आउँछ यसरी निकाल्छौँ के सर अनि चाहिँ यो क्वेशनमा के गरे हैन त्यहाँनिर एन्ड भइदियो अगाडि इफ आई पास एक्जाम एन्ड विन द लटरी भइदिएपछि के हुन सक्थ्यो यहाँ चाहिँ एन्ड भयो अर्को ठाउँमा एन्ड सर अब यस्तो हुन्छ तिम्रो यहाँ के हुन्छ अब गर्न मिल्दैन अब मिल्दैन यहाँ एन्ड हुन्छ नि हैन अब तिमीले पी आर क्यू ट्रु पी क्यू ट्रु छ भनेपछि हैन अब तिमीले यहाँ एन्ड लेख्नु मिल्दैन नि मिल्दैन नि त त्यो तिम्रो एन्ड छ भने यो के रे तिम्रो कन्क्लुजन आउँदैन आई एम नट ह्यापी भनेर आउनु मिल्दैन आई एम नट ह्यापी भन्नु मिल्दैन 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 सो पी को भ्यालु निकाल्न मिल्छ नि त अनि त्यसपछि पी एन्ड क्यू को भ्यालु निकाल्न मिल्छ नट पी को भ्यालु चाहिँ पी एन्ड क्यू कसरी आउँछ भन न पी को भ्यालु त फटाफट हुनु पर्छ सर हजुर भन त 3 बाट नट पी भनेको 1 आउँछ नि सर 3 बाट नट पी भनेको 1 आउँछ नि हैन सर नट पी भनेको 3 भनेको 1 ट्रु आउँछ अनि नट पी 1 आउने बित्तिकै त्यो पी एन्ड क्यू गर्ने बेला त अटोमेटिकली 0 हुन्छ नि हैन पी यो फल्स भयो अनि त्यसभित्र अनि त्यो फल्स हुने बित्तिकै अनि आर भनेको पनि फल्स अनि आई एम नट ह्यापी यस्तो भयो तिमीले
हेर त ल हेर तिमीले भनेको यस्तो के लेखे है त्यहाँ तिमीले लेखे है त्यहाँ हेर तिम्रो भनेको यस्तो भयो P and Q भयो किन यो भनेको R भयो अब तिम्रो यो के आएको फल्स आएको हो नि हैन र यो फल्स आएको हैन हो सर हैन अब हेर अब तिमी चाहिँ हैन यो नट यो अब यो होल के भयो यो होल के भयो फेरि है त पछि के आयो नट अब फल्स और आर आयो भनेपछि के हुन्छ यो भनेको नट फल्स भनेको ट्रु हैन ट्रु और आर आयो अब आर नै फल्स पनि हुन सक्छ ट्रु पनि हुन सक्छ हामी क्या ग्यारेन्टी गर्न सक्दैनौँ नि हेर त यदि यो चाहिँ तिम्रो फल्स भएको यो ट्रु भनेर ग्यारेन्टी गर्न सकिन्छ तर यो ट्रु भएपछि फल्स भनेर ग्यारेन्टी गर्न सक्दैन किन भन्दाखेरि यो होल भनेको ट्रु हो हैन अब आर तिम्रो फल्स भयो नि एन्सर मिल्छ आर ट्रु भयो नि एन्सर मिल्छ के त्यसैले हामी चाहिँ नट आर भनेर ग्यारेन्टी गर्न सक्दैनौँ हुनु पनि सक्छ नहुनु पर्छ यसलाई हामी पछि पढ्छौँ फलासी भनेर पढ्छौँ कि यसलाई तिमीले जुन कुरा भनिरहेको छौ नि हैन त्यो भनेको के भन्दाखेरि कसैलाई ट्रु हो भनेर कन्भिन्स गराउन खोजिरहेको छ तर एक्चुअली दे आर फल्स के त्यसलाई हामी फलासी भनेर पढ्छौँ के फलासी फलासी पछि पढ्छौँ FALACI फलासी भनेर पढ्छ के तिमीले भनेको कुरा फलासी के त्यो ठीक छ अनि सर अब हाम्रो नर्मल यो स्टेटमेन्टमा अर आयो भने हामीले सबभन्दा बढी प्रब्लम आउँछ नि त सर अर आउँदाखेरि अर आयो त्यो नमिल्ने त्यो दिँदैन के डिराइभ नहुने खाले ठीक छ तर एन्डको नि केस हुन सक्छ तर एन्डको केस भयो भने तिम्रो कस्तो भन्दाखेरि जस्तो यहाँ हेर त यहाँ नट पी छ हैन अब यो नट पी को ठाउँमा पी भयो भने तिम्रो मिलिहाल्छ नि फेरि हेर त मैले सपोज यहाँ पी राख्दै अरे हैन यहाँ नट पी थियो नि हैन अब नट पी गर्दा हेर त मैले के गर्दाखेरि आई एम लकी बट आई डिड नट पास द एक्जाम आई एम लकी बट आई पास द एक्जाम भन्दै रे हैन अब के पी आयो अब यहाँबाट फेरि पी आउँछ अनि क्यू आइसक्यो पी र क्यू भएपछि पी एन्ड क्यू भइहाल्छ फेरि यसो गर्नु मिल्छ कि फेरि त्यसैले तिमीलाई एक्जाममा चाहिँ हैन अर आउँछ भन्ने पनि छैन एन आउँछ भन्ने छैन तर तिम्रो जुन के छ नि हैन त्यो केसलाई मिल गरी आइदिन्छ कि यो अलिकति प्र्याक्टिस हो हैन केही फरक पर्दैन प्र्याक्टिस भएपछि आउँछ अब के गरौँ भन्दाखेरि हैन आज हामी यति गरौँ क्लास हैन यो स्लाइडमा एक दुईटा एक्सरसाइज छ यसको यहाँ हेर त सरी यो एक्सरसाइज छ हैन यो एक्सरसाइजहरु प्र्याक्टिस गर है यो हेरौँ यो तीनटै प्र्याक्टिस गर हैन यो तीनटै प्र्याक्टिस गर अनि के आउँछ हेरौँ अनि नेक्स्ट क्लासमा यो तीनटा क्वेशनलाई हामी डिस्कस गर्छौँ हुन्छ ओके सर ल आज यति गरौँ है यो क्वेशन चाहिँ उतापट्टि छ है हाम्रो फाइलमा छ फाइलमा पीपीटी फाइल चाहिँ त्यही छ है ल सबैले थ्यांक यू युनिट 3 छ त युनिट 3.1 भन्ने पीपीटीएक्स छ छैन र छ है 3.1 3.1 भन्ने छ लजिक भनेर छ कि त्यो अस्ति नै राखेको मैले ल यसो हेर के भयो भने गर हैन कन्फ्युज हो भने मलाई फोन गर्दा हैन त डिस्कस गरौँला हैन तिमीहरुको ल त्यो ग्रुपको कुरा पछि गरौँला हैन अहिले के गरौँ भन्दाखेरि त्यो स्लाइडमा छ त्यो स्लाइडमा भएको क्वेशनहरु आफैले कपीमा गर कपीमा गर्दाखेरि के प्रब्लम आयो अथवा के भएन भने भोलि क्लास डिस्कस गरौँला है त हुन्छ सर हामी भोलि पनि यही गर्छौं भोलि पनि यही गर्छौं एउटा क्लास पछि ल भोलि छैन के सर हजुरको भोलि सर तपाईको क्लास छैन जस्ट नेक्स्ट क्लासमा है हुन्छ सर भोलि भनेको नेक्स्ट भोलि कहिले पनि आउँदैन थ्यांक यू